त्यो सन्तान मात्रै पालेर हुन्छ त्यसलाई खानु पनि लाउनु दिनु पर्यो लाउनु दिनु पर्यो खानु दिनु पर्यो हेर्नु सक्नु पर्यो रहर गरेर मात्रै हुने कुरा होइन त्यो खेला चाहिँ होइन अब जन्मिसकेपछि धरतीमा आइसकेपछि त्यसलाई भने जस्तो कुरा भने जस्तो चाहिए जस्तो हुनु पर्यो उसको भविष्य बनाउनु पर्यो हजुर होइन जन्माएर मात्रै भएन कुनै समय निकै नै भाइरल भएको जोडी बाजे बजूको जोडीलाई आज हामीले तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ उहाँहरूको घर पनि बनिसकेको छ र उहाँका र उहाँले पछिल्लो समय उहाँहरूको जीवन दैनिकी अथवा कसरी चलिरहेको छ यी यावत विषयमा म कुराकानी गर्छु अब म उहाँहरूसँग कुराकानी गर्छु उहाँहरूलाई स्वागत गर्न चाहन्छु यहाँ दुवैजनालाई नमस्कार नमस्कार हजुर नमस्ते बहिनी नमस्ते सन्चै हुनुहुन्छ बाजे कसरी चलिरहेछ जिन्दगानी जिन्दगानी भनेको अब यस्तै हो हाम्रो नेपालमा पूर्वी क्षेत्रको हामी भाइरल भएर बसिएको छ र उहाँसँग चाहिँ हामी अब अप्ठ्यारो भनौँ भने पनि अप्ठ्यारो होइन ठिकै हो हामीले किनभने हामी देश विदेशकोले साथीभाइले हामीलाई सबैले चिनेको साथी होला कोही ठाउँ होला तर हामीले अब उहाँ जुन मेरो श्रीमती अहिले 22 वर्ष पुगे म 69 पुगेँ उहाँसँग हाम्रो सम्पर्क अब यस्तैमा हामी भाइरल भइएर गइयौँ अब के गर्नु जस्तो बुवा भाइरल हुँदा चाहिँ के हुँदो रहेछ अब के हुन्छ भन्दाखेरि उहाँसँग हामी भेट भयो भाइरल भयो हाम्रो अब यस्तै मेरो दुःखको दुःख भयो दुःखले गर्दाखेरि मैले उहाँले 19 वर्षमा मैले ल्याएको अहिले 22 वर्ष पुग्यो मङ्सिरदेखि 22 लाग्यो त्यसले गर्दाखेरि अब हाम्रो जीविका अहिलेसम्म चलिराखेको छ भन्नाले भाइरल हुँदा राम्रै हुँदो रहेछ अब राम्रो र नराम्रो भनेको कुरो कस्तो भने नि आफ्नो मनको कुरो त्यो अर्काको मनको कुरो हुँदैन त्यो आफू मनमा राम्रो भयो भने सफल भयो भने ऊ पनि सफल हुने आफ्नोमा मैलो भयो भने उसको पनि मैलो हुने कुरो हो नि त यो त हामीले केही भन्न छैन हामीले मसँग तपाईँहरूले त म्युजिक भिडियो पनि गर्नुभयो नि होइन भाइरल भइसकेपछि त्यो त हामी म्युजिक भिडियो हामी गऱ्यौँ लौरे फिल्म हाल्यौँ जुनसुकै हामी हाल आजै पनि हाल्दैछौँ हामीहरू गर्दै मैले अहिले पनि उहाँ मङ्गलसिद्धिमा उहाँहरू के अरे भिडियो सिडियो जम्मै गरिराखेर पनि आएको छु तपाईँले पनि देख्नु सक्नुहुन्छ यो सबै के अरे सारा नेपालले पनि देख्नुहुन्छ अन्तर्राष्ट्रले पनि देख्नुहुन्छ यो सबैले देख्छ यो किनभने हामी गरिरहन्छौँ भनिरहन्छौँ तर मेरो भने चाहिँ के चाहिँ पुगेन भने नि मिडिया कर्मी साथीहरूले नि मैले भनेको कुरो बन्दै सुनेन मैले भनेको कुरो अहिले तपाईँले सबैले सारा राष्ट्रले थाहा होला सासुले कुट्यो जहिले भनेर सुन्नुहोस् सासुले मलाई कुटेको होइन खासमा चाहिँ उहाँले कुट्नु खोज्दाखेरि मेरो श्रीमतीले खोज्दाखेरि म अगाडि सरेको मान्छे हुँ त्यो कहिले हो बुवा दसैँमा हो होइन पछाडि हो दसैँ पछाडि जानुभएको थियो होइन पछाडि हो के भएको त्यो भिडियो त आयो होइन तर मान्छेले बुझेनन् खास के भयो त्यो नबुझ्नु पाउँछ त्यो कुरो नबुझ्नु पाउँछ किनभने छोरीले मेरो माया लाग्यो मेरो इज्जतन छ मैले म अगाडि सरेर म बसेको मान्छे हुँ मैले कुटे जस्तो गरेर उहाँले गर्यो ठिकै छ त्यो म मान्छु त्यो ठिकै छ तर मैले एउटा भनेको कुरो चाहिँ पुगेन त्यहाँ कसरी पुगेन मैले त्यो मेरो ससुरा र सासु ससुरा ठाउँ
अलिकति त्यो भिडियो गरेर पनि 60-70,000 हाम्रो रूपेन्द्रले गर्छ कि भनेर त्यहाँ गर्न खोजेको अहिलेसम्म गरेन पनि मलाई फनै हुँदैन नभएपछि मेरो गुनासो त्यहाँ छ एउटा कुरो रूपेन्द्रले झाडोका मलाई दिए यो एकर मैलाले यत्रो घर बनाउँछ भने त्यो 5,00,000 रुपियाँ तैँले पनि त सहयोग गर्न सक्छ सलाइन भन्दा रूपेन्द्रले पनि गरेन बिरुले मलाई आएर म यति गर्छु है के गर्छु भन्दाखेरि म वाइफाई राखिदिन्छु स्वयं मेरो उसको मुखले भनिराखेर गएको मान्छे उसको आना देख्दिनँ भनेपछि म त्यही चाहिँ गुनासो हो मेरो चाहिँ ओके ल अब तपाईँहरू कति वर्षपछि जानुभएको थियो माइत बहिनी वर्ष भन्दा नि गइरहन्छौँ खासै हामी जाइरहन्छौँ अस्ति चाहिँ खास के भएको थियो झगडा भएको भिडियो आएको थियो नि ए त्यो त्यस्तै हाम्रो आमा त्यस्तै खालके पछि कुरा त मिल्यो तपाईँहरूको मिलिसक्यो है जस्तो अब तपाईँहरूको यो जोडीलाई चाहिँ धेरैले देश विदेशबाट एकदमै धेरै मन पराउनु भयो होइन बहिनीलाई चाहिँ के लाग्छ भाइरल भइसकेपछि चाहिँ के चाहिँ हुँदो रहेछ त के फाइदा अथवा के बेफाइदा हुँदो रहेछ फाइदा भन्दा नि अब दिने मान्छेले अब दिइहाल्छ नदिने मान्छेले अब दिँदैन त्यो त अब दिने नदिने त आफ्नो उयो हुन्छ इच्छा हुन्छ जस्तो अहिले धेरैले चिन्नुहुन्छ हो तपाईँहरूलाई जस्तो बाटोतिर अथवा बजारतिर जाँदा चाहिँ के भन्नुहुन्छ मान्छेहरूले पहिला भाइरल हुँदा के थियो अहिले भाइरल भइसकेपछि के फरक छ यो अहिले अब सबैले चिन्नुहुन्छ अब म चाहिँ खासै अब खासै चिन्दिनँ पनि अब अरू सबैले चिन्नुहुन्छ फोटो खिचौँ भन्नुहुन्छ हजुर हो जस्तो अहिले अब तपाईँहरूले टिकटक पनि बनाउनुहुन्छ होइन हजुर टिकटक पनि बनाउनुहुन्छ दिनमा कतिवटा बनाउनुहुन्छ टिकटक दिनमा म फुर्सद हुँदाखेरि एउटा दुइटा नत्र खासै बनाउनु अनि जस्तो टिकटक चलाउनु थालेको चाहिँ कति हो तपाईँले मैले टिकटक चलाइसके दुई वर्ष लाग्यो होला दुई वर्ष भयो है टिकटकमा चाहिँ कस्तो खालको कमेन्ट अथवा कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई के भन्नुहुन्छ दर्शकहरूले राम्रै राम्रै कमेन्ट आउँछ अब कसै कसैले चाहिँ एक दुईवटा नराम्रो गर्नुहुन्छ है कसैले धेरै प्रायः जस्तो राम्रै गर्नुहुन्छ राम्रै गर्नुहुन्छ हजुर है जस्तो अब बाजे अब के छ भने नि अहिले अब तपाईँहरूको सन्तानको विषयमा चाहिँ धेरै प्रश्न उठ्छ कि हुन त यो जायज प्रश्न होइन होइन त्यो तपाईँहरूको व्यक्तिगत इच्छाको कुरा हो बनाउने कि नबनाउने कि भन्ने कुरा होइन के भन्नुहुन्छ त्यो भनेको नि सन्तानको कुरो सबले यो सारा चार राष्ट्रले यो कुरो गरेको छ अमेरिका जापान हङकङ यो के अरे चाइना के अरे इन्डियन जुनसुकैले जहाँ नेपाली बसेकोले सन्तान चाहिएको छ भन्छ छ सन्तान छ किन हामी एउटा कुरो हुने कुरो र नहुने कुरो लिखितमा हुन्छ यो कुरो अलिखित हुँदैन लिखितमा हुन्छ भनेपछि उहाँले सन्तान चाहियो भने हामी सन्तान बनाउनु पनि हुनुसक्छ पनि हुनु सक्दैन पनि त्यो हामीले त्यो ऊ हुँदैन त्यो भनेपछि विश्व राष्ट्रमा हामीले चलाएको कुरो र गरेको कुरोलाई हामीले त्यो सन्तानको हुन्छ र हुँदैन भने हामी विश्वास हुँदैन स्वर्गको बात र गर्वको बात जानिँदैन कसैले लेखित हुनु पर्यो लेखेको हुनु पर्यो लेखेको हुनु पर्यो लेखेको हुनु पर्यो लेखेको छ लेखेको छैन भने त्यो आपुताली हुन पनि सम्भव हुन्छ तर मेरो त चाहना त छ चाहना त छ नि अन्त छोरा होस् छोरा नभए पनि त एउटा छोरी त हुनु पर्यो नि त छोरी पनि त छोरै हो नि त अहिलेको जमानामा कारवाही गऱ्यो भने त हामीले कानुनमा लाग्छौँ सिद्धान्त हामीले पुर्याउनु पर्छ यो कसको छोरा हो यो कसको छोरी हो भन्नु त उसले भन्छ नि त कारवाहीमा परेपछि भनेपछि कति कतिवटा भयो भने चाहिँ कतिवटा जन्माउने त्यो त है त धेरै एउटा छोरा एउटा छोरी
अनि एउटा छोरी भए पनि हुन्छ छोरी पनि त छोरै हो नि त हामीले मतलब हुँदैन त्यो तर छोरा छोरी भनेको कुरो लेखितमा हुनु पर्यो लेखितमा हुनु भनेपछि सुन्नुहोस् म के भन्न चाहन्छु भने छोराछोरी सोधेर पनि हामीले मतलब हुँदैन पालेर पनि मतलब हुँदैन म मेरो जेठीपट्टि माइलीपट्टिको चार भाइ एक बहिनी छोरा छ ए एक भाइ चार भाइ छोरा र एक बहिनी छोरी छ खोइ अघि त्यही छोरीले पनि त छोरै हो छोरा पनि त छोरै हो नि त्यो बराबर हो समान अधिकार हो हाम्रो एकछिन एकछिन बुवा म बहिनीलाई सोध्छु है अब बाजेले भनिहाल्नु भयो होइन अब धेरैजनाको चाहिँ अब तपाईँहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ धेरैले अब तपाईँहरूको जोडीलाई मन पराउनु भएको छ होइन अब सन्तानको कुरा आउँछ कि फेरि सन्तान चाहिँ कहिले हुने तपाईँको अब कमेन्ट पनि आउँछ होला त्यस्तो किसिमको होइन अब दुईबाट तिन कहिले हुने त अब त्यो भनेको त अब हुन्छ पनि हुँदैन पनि अब त्यो सन्तान मात्रै पालेर हुन्छ त्यसलाई खानु पनि लाउनु दिनु पर्यो लाउनु दिनु पर्यो खानु दिनु पर्यो हेर्नु सक्नु पर्यो रहर गरेर मात्रै हुने कुरा होइन खेला चाहिँ अब जन्मिसकेपछि धरतीमा आइसकेपछि त्यसलाई भने जस्तो कुरा भने जस्तो चाहिए जस्तो हुनु पर्यो उसको भविष्य बनाउनु पर्यो हजुर होइन जन्माएर मात्रै भएन भनेपछि अब तपाईँको रहर चाहिँ के छ कतिवटा सन्तान बनाउने भन्ने छ तपाईँको चाहिँ मेरो रहर खासै छैन छैन ओके अब यो जस्तो यति धेरै चर्चामा आउनुभयो होइन तपाईँहरूलाई धेरैजनाले सहयोग पनि गर्नुभयो अब हात राखेको भए पनि हुने भन्ने पनि प्रश्न आउँछ कि हात अब भयो भने नि हुन्छ भयो भने अझ सजिलो होला नि त तपाईँलाई है कसैले केही भन्नुभएको छ म सहयोग गर्छु अथवा होइन हात राख्नलाई सहयोग गर्छु भन्नुभएको छ त्यस्तो केही त्यस्तो खासै केही भन्नुभएको छैन कसैले तपाईँलाई यो काम गर्न कतिको सहज अथवा अप्ठ्यारो कति हुन्छ एउटा हातले मात्रै त गाह्रै हुन्छ होला होइन गाह्रो गाह्रो गाह्रै हुन्छ नि अरू अनि तपाईँले तपाईँहरूले अब यो घर गुजारा कृषि चाहिँ कसरी चलाइरहनु भएको छ त घर अब यस्तै खेतीको यस सिजनमा खेती गर्यो अरे त्यस्तै त्यस्तै के अरू केही काम गर्नुहुन्छ हजुरले अरू केही काम त गर्दिनँ त्यस्तै खेतीको अब खेतीको सिजनमा धानहरू आलुहरू त्यस्तै सागसब्जीहरू बुवाले चाहिँ अरू केही काम गर्नुहुन्छ त मैले त काम त गर्छु हलो जोत्छु के अरे कोदालो खन्छु राति चाहिँ साह्रै कुद्ने मेरो घेरा छ चार चिन्तामा सारेको छु अहिले पनि अब दुई बजी आएर सुतेको मान्छे निन्द्रामा आएर भाङभारी पुगेर आएँ र अब यस्तै हो कति बजी उठ्नुहुन्छ बिहान बिहान त अब राम्ररी सुत्नु पाएँ भने त म दुई बजी एक बजी दुई बजी पनि उठ्नु सक्छु अब कोही बेला दुई बजी आएर सुत्नु पर्छ कोही बेला एक बजी आएर सुत्नु पर्छ त्यो हाम्रो विश्वास हुँदैन त्यो निकेलै हुँदैन त्यो जस्तो अब यो चिटिक्क परेको घर बनाउनु भएको छ होइन अब रङरोगन पनि राम्रै गर्नुभएको छ कहिले यो पुरा भयो घर चाहिँ पुरा भएको त हाम्रो भदौमा भदौमा सबै सकिसक्यो होइन काम त केही बाँकी छ बाँकी छ नि किन हो झ्याल ढोका लाउनु बाँकी छ रङ लाउनु बाँकी छ लाइन जोडिएको छैन लाइन जोड्नु पर्छ अनि यिनीहरू जम्मै गर्छु भनेर हामीले घर विश्वास दिलायो अहिले विश्वासको आधार भएन किन बनेन त यो घर चाहिँ कम्प्लिट किन उनीहरूले जान्नु पर्यो हामी जान्दैनौँ उनीहरू भनेर चाहिँ को ठेकेदार हो ठेकेदारले जान्नु पर्यो हामी किनभने उहाँ कुमारले अब कुमारको पनि त के भन्नु र अब विदेशबाट आउने म जुन अब विदेशबाट आएको के सङ्गीता थेबेले पठाएको 523,000 सुन्नुहोस् म यो चार राष्ट्रमा पुऱ्याइदिन्छु किनभने सङ्गीता पक्नुहोस् है यो घर बनाउन कति पैसा खर्च भएको छ सुन्दै लानु नि 523,000
Sangita Tebele Pataya. अब त्यसले पुगेन नपुगेपछि कसो गरौं भनेर कुमारले कुमार राईले हामीले भन्यो हामी पनि अलिअलि थपथाप गरौं भन्दा मेरो मि 50,000 बस्छु जम्मा 8,27,000 कति टोटली भएको छ हाम्रो खर्च भयो तर अझ कम्प्लिट भएको छैन कम्प्लिट भएको छैन कहिले बनाइदिन्छु भन्नु भएको छ त्यो झ्याल लोका सुन्नुहोस् अनि कम्प्लिट नभएपछि एउटा व्यक्तिले यति गर्छ भने तपाईँहरूले पनि त रूपेन्द्र शर्माले मैले भनेको एउटा व्यक्तिले यति गर्छ भने तपाईँहरूले पनि त यो 5,00,000 त गर्नु सक्नु हुन्छ होला नि त भनेर मैले भने हुन्छ हामी गरौँला भन्यो रूपेन्द्र शर्मा अहिले हरायो हराएको छ फोन पनि गर्दैन केही पनि गर्दैन झ्याल ढोका ढोका त लायौँ त्यो सिसा लाउनु मात्रै बाँकी छ र यो रङ हरियो हाल्थे भनेर मैले भनेको हो त्यति मात्रै भनेको छु र बाथरुम किचन म आफै बनाउँछु 20,000 छ त्यो 20,000 म जे गर्ने काम गर्छु है भनेको अहिलेसम्म रूपेन्द्र शर्मा देखेको छुइनँ कि भाग्नु त भाग्नु विदेशै भाग्नु स्वाभाविक कुरो हो त्यो म केही जान्दिनँ रूपेन्द्र शर्मालाई त्यत्रो भनिदिँदाखेरि किन भाग्नु अब हामी कुराकानीको अन्तिममा छौँ आज हामीले भाइरल बाजे बज्यूसँग कुराकानी गऱ्यौँ अब के भन्न चाहनुहुन्छ तपाईँले सम्पूर्ण दर्शकहरूलाई यति धेरै माया सपोर्ट गर्नु सबै सम्पूर्ण समय देश विदेशका साथीहरूले मेरो झ्याल ढोका बनाउनु र रङ बाँकी छ र कोही इच्छुक हुने साथीहरूले सहयोग गर्ने विचार छ भने मैले ब्याङ्क खाता खोलेको छु म अपाङ्गको लागि मैले खोलेको छु म अपाङ्गको लागि के अरे उहाँको पूजा पूजा भनेर लेखेको छ नम्बर दिएको छ उहाँ पूजा के अरे उहाँ बुझाउनु ब्याङ्कमा राखिदिनु ओके हामी राखिदिउँला त्यो है तपाईँ के भन्नुहुन्छ म के भन्न चाहन्छु नि अब यति धेरै माया गरिदिनु भएको छ अझै पनि माया गर्दै जानु होला अनि यो साथै अब यो घर बनाइदिने सङ्गीता दिदीलाई धेरै धेरै धन्यवाद साथै कुमार राईलाई पनि धन्यवाद भन्न चाहन्छु ओके ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद नमस्ते